अरू हेरेर त त्यही हो हस्पिटल त के लान्थ्यो उहाँ टिचिङतिर लग्यो होला नि पोस्टमार्टमको लागि अनि त्यस पछाडि टाढाको लगाएर अनि ड्राइभरलाई लैसकेँ सिन्धुपाल्चोक हो इन्द्रवती गाउँपालिका सात सिन्धुपाल्चोक हजुर अरूहरू त नम्बर म एकचोटि नाम थिएन के हो त्यही धनबहादुर कार्की धनबहादुर कार्की त्यो धनबहादुर कार्की त्यो देखाउँछ पछाडि पछाडि पहाडी केही हुँदैन कि अरू हेरेर राजा Thank you.
मं आगे छे कमी नहीं अगड़ी उफ्रे कदम बाहर थे उफ्रे देखिए भाई एक चीज पुल अब ऊ त्याँ जस्त यहाँ छिड़े तर ट्रक ने तो बचा खोज हो नाम खुले हेर्दा खेरि मधेसी जस्तो लाग्छ हैन यसो हेर्दा खेरि यो टिग्राहरु हेर्दा नि मधेसी जस्तो फेस पनि मधेसी जस्तै छ कि अनि ट्रक चाहिँ यहाँ परले समाति सके छ कि फरार भयो समाति राखे छ ट्रक ट्रक ड्राइभर ड्राइभरले हातकडी लाएर लिएर गयो कति बजे समयको यो अन्तराल भयो यो आधा घण्टा त्यति देखा हो तर हामी जाँदाखेरि टाउको चाहिँ यसरी उठाउँदै थियो गाडी नै भएन के अनि पुलिसको गाडीमा अनि पठाएको हस्पिटल त के लान्थ्यो उहाँ टिचिङतिर लग्यो होला नि पोस्टमार्टमको लागि अब यहीँ मरिसकेको छ के हस्पिटल अनि तपाईँहरू चाहिँ अब यो निसिसकेकोले नि भित्रै हुनुहुन्थ्यो कसरी चाहिँ बाहिर निस्किनुभयो त म यहीँ बस्थेँ नि उयो ब्रेकको आवाज सुनेर निस्किनुभयो कि मान्छे करा सुन्नुभयो कि ब्रेकको आवाज सुनेर निस्क्यो के देख्नुभयो कति देख्नुभयो म यहाँ पसलमा चुरो खाएर बसिरहेको थिएँ होइन अनि त्यस पछाडि अनि पुलिसहरू दौडाइदेखेँ अनि त्यस पछाडि गएर हेर्दाखेरि मान्छेको यो फिलासिला केही थिएन मान्छेले यो यस्तो मुन्टो उचाल्दै थियो धुकधुकी सास भइरहेको थियो अनि हामीले भन्यौँ कि यो मान्छे बच्चा भने चाहिँ यसलाई हस्पिटल छिटोभन्दा छिटो लग्नुहोस् भनेर हामीले प्रहरीलाई पनि कुरा गऱ्यौँ अनि त्यस पछाडि गाडी आउन पनि अलिक ढिलो भयो यो मान्छे यहाँनिर मरिसकेको थियो हजुर आकाशे पुलबाटै बाटो काटे अरे तर हामीले देखेनौँ होइन हेर्नुहोस् अनि हामी त यहाँनिर अब घटना जुन घटना भयो नि त म यहाँ चुरोट किनेर खाएर बसिरहेको थिएँ हेर्नुहोस् अनि त्यहाँबाट हाम्रो घटना भयो अनि त्यहाँबाट हामी हेर्न गयौँ ट्रक चाहिँ अनि समातिसकेको थियो कि ट्रकको त पढाइ दिन देख्नु भएको थियो थिएन ट्रक आइरहेको देखेको थिइनँ यो घटना भएर मात्र हो हामीले देखेको अनि त्यस पछाडि टडक लगाएर अनि ड्राइभरलाई लैसके कपडा